गुड मर्निंग, हामी अहिले कञ्चनपुर जिल्लामा छौँ होइन। यो आरक्षमा परेको जग्गा सरकारले लगेर होइन सुकुम्बासी भागाहरूलाई चाहिँ जग्गा दिने भनेर बसालिएको ठाउँमा जग्गा अहिलेसम्म नदिएको होइन, के त्यसको टुङ्गो नलाग्या हुनाले चाहिँ अब यहाँ त्यो मान्छेहरू सडकमा आएर पुरै सडक जाम गरेका छन् होइन। सब चक्का जाम। अहिले चाहिँ कति बज्यो, 11:30 भयो होइन, अब 1 बजे खुल्छ अरे चक्का जाम। सो बसिरहेछ हामी पनि, भर्खर पुग्यो है धनगढी खाली गरेर, अब हेर्दै जाउँ के हुन्छ यहाँनिर। धनगढीको माल अब धनगढी खाली गरेर होइन हामी अहिले यसो घरतिर काम थियो होइन त्यहाँतिर जान लाग्यो, अब जाँदा जाँदा यस्तो बाटोमा चक्का जाम भएको रहेछ होइन। सो अब हेर्दा 1 बजे खुल्छ अरे, अब 1 बज्न पनि अझै 1.5 घन्टा बाँकी छ होइन। सो हेर्दै जाउँ अब के हुन्छ। पुरै बिजोग भइसक्यो है गाइज, उतादेखि गाडी यता आउँदिया छैन, यता गाडी उता जाँदिया छैन होइन। पेसेन्जरहरू पनि अलपत्र परेका छन्, अब यताको गाडी यतैबाट फर्केर धनगढी गइरहेछन्, उताको गाडी उतैबाट फर्केर गइरहेछन् होइन। पेसेन्जरहरूलाई चाहिँ गाह्रो भयो। अब जे हुँदा पनि बाटै बन्द गर्ने हो क्या होइन, यो नियम अब कहिले समाप्त हुन्छ होला होइन। अब बाटो बन्द गर्नु भनेको अब उसले उसलाई कुट्यो बाटै बन्द गर्नुपर्ने, उसको स्वास्नी कोइलो गयो बाटै बन्द गर्नुपर्ने होइन। अब शास्ति भनेकै गाडीवालालाई छ क्या धेरै, अब यिनी पेसेन्जरहरूलाई होइन कम गाह्रो छ। अब यिनीहरूलाई चाहिँ अब के छ र, जे भयो भने गाडी बन्द गऱ्यो, बाटो बन्द गऱ्यो, बाटोमा टायर बाल्यो है। हेर्नुहोस् सो भिडियो क्वालिटी के कस्तो आइरहेछ होइन, कमेन्ट पनि गर्नु होला साथै भिडियोलाई लाइक सेयर सब्सक्राइबर गर्नु होला। गर्नुभएको छ, एकदमै राम्रो सपोर्ट मैले पाएको छु हजुरहरूबाट होइन। सो आगामी दिनहरूमा पनि आश गर्ने नै छौँ। सो क्वालिटी कस्तो आउँछ भिडियोको होइन, कमेन्ट गर्नु होला। सो भिडियो कुन टपिकमा बनाउँदा ठिक होला होइन, सुझाव सल्लाह दिँदै गर्नु होला। गाइस भर्खर जाम खुल्यो है,
आज मैले माछा लिएर आएको थिएँ, माछा पाक्दैछ भान्सामा। सो साँझ पखको बिहानीको त तपाईँहरूले हाम्रो गाउँको ब्लग हेर्नु भएको छ है, साँझको पनि यस्तो छ माहौल। म छतबाट पनि देखाउँछु होइन भ्यू यस्तो छ भाइ। यहाँ चाहिँ नहरको काम भइरहेछ, यो एरिया छ नि यो, त्यहाँदेखि नहर खनिरहेछ सिँचाइको लागि। गाउँहरू लगाएको थियो है, यता अब सानो सानै छ गाउँहरू। यो पश्चिम इन्डियातिरको हो गाइज है, यहाँ अब यहाँदेखि 14 किलोमिटर उता इन्डिया आइहाल्यो है। सो गाइज म आज घरमा पुगेँ है, अब गाडी त्यहीँ छ अङ्कलको घरमा होइन, त्यो झ्यालहरू लोड गर्दैछन्। मैले आउँदाखेरि अब खासै भिडियो त बनाएन होइन, त्यति हो। सो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। सो अहिले साँझको 5:30 बजिरहेछ अहिले हाम्रो पश्चिम महेन्द्रनगरमा, चाहिँ यस्तो माहौल छ है, पुरै उत्सुक लागे जस्तो पनि छ। सो आजको ब्लग यति नै भन्न चाहन्छु, थ्याङ्क यू सो मच वाचिङ फर मी।